अहिले रातको 10 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जापानका पूर्व प्रधानमन्त्रीको हत्या भएकामा खेद प्रकट गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज ट्विट गरी स्वर्गीय आबे प्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्नुभएको हो। यस दुखद घडीमा उहाँले मैत्रीपूर्ण जापानी जनता र स्वर्गीय आबेको परिवारजनमा संवेदना समेत प्रकट गर्नुभएको छ। आबेको हिजो चुनावी सभामा भाषण गरिरहेका बेला गोली हानी हत्या भएको थियो। यस दुखद घडीमा आज नेपाल सरकारले पनि देशभर शोक मनाउने निर्णय गरेको थियो। नेपाली कांग्रेसको पदाधिकारी बैठक भोलि बस्ने भएको छ। सोमबार बस्ने केन्द्रीय समितिको बैठकको तयारीको लागि छलफल गर्न सभापति शेरबहादुर देउवाले भोलि दिउँसो 1 बजे बस्ने गरी पार्टी पदाधिकारी बैठक बोलाउनु भएको हो। बैठकमा केन्द्रीय कार्य समितिका प्रस्ताव तय गर्ने र ती विषयमा पदाधिकारी तहमा सहमति जुटाउने प्रयास हुनेछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा गत वैशाख 30 गते सम्पन्न स्थानीय तह चुनावको समीक्षा हुनेछ। बैठकमा भातृ तथा शुभेच्छुक संस्थाको विधान पारित गर्ने तथा नयाँ संस्थालाई मान्यता दिने एजेन्डा पनि राखिएको छ। बैठकमा सभापति देउवासहित उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू र पार्टी प्रवक्ता सहभागी हुनेछन्। कोइराला समूहले उठाएका एजेन्डामाथि आवश्यक सहमति जुटाएर केन्द्रीय समितिमा उठ्न सक्ने प्रश्नको न्यूनीकरण गर्न सभापति देउवाले केन्द्रीय समिति बैठक बस्नु अघिल्लो दिन पदाधिकारी बैठक बोलाउनु भएको हो। नेकपा माओवादी केन्द्रको आज बसेको स्थायी समिति बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातको छानबिन गर्ने निर्णय गरेको छ। स्थानीय निर्वाचनमा पार्टी भित्रैबाट अन्तर्घात भएको र जसमा केन्द्रीय सदस्यसम्मका नाम आएकाले त्यसका लागि छानबिन समिति बनाउने निर्णय भएको बैठकपछि नेता कृष्ण बहादुर महराले जानकारी दिनुभएको छ। जसमा अनुशासन विभागका संयोजक टङ्क राई संयोजक रहने गरी केन्द्रीय सदस्यहरू मुक्ति प्रधान र खिमलाल देवकोटा सम्मिलित रहेको पनि उहाँले जानकारी दिनुभएको छ। यस्तै बैठकले अखिल क्रान्तिकारीमा देखिएको समस्या समाधानका लागि पूर्व विद्यार्थी नेताहरू सम्मिलित 3 सदस्यीय सुझाव समिति गठन भएको पनि उहाँले जानकारी दिनुभएको छ। जसमा रमेश मल्ल, नरेन्द्र नेउपाने र रत्न ढकाल सदस्य रहेका छन्। यस्तै प्रदेश कमिटी र केन्द्रीय कमिटी बीच आगामी निर्वाचनका लागि समन्वय गर्न प्रदेश इन्चार्जहरूको नेतृत्वमा प्रदेश समन्वय समिति पनि बनाइएको छ। जसमा सो प्रदेशबाट केन्द्रीय समितिमा प्रतिनिधित्व गर्ने सबै केन्द्रीय सदस्य र सबै प्रदेश कमिटीका पदाधिकारी रहने निर्णय भएको नेता महराले जानकारी दिनुभएको छ। आगामी साउन 18 देखि भदौ 3 गतेसम्म सबै प्रदेशमा प्रशिक्षण तथा बैठक कार्यक्रम गर्ने पनि स्थायी समितिले निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनले देशलाई विभिन्न खाले सङ्कटबाट बचाएको दाबी गर्नुभएको छ। गठबन्धनले संसद, संविधान, लोकतन्त्र, गणतन्त्रदेखि लिएर विदेशी सैन्य रणनीतिको हिस्सा बन्नबाट बचाएको उहाँले बताउनुभयो। समाजवादी प्रेस सङ्गठन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले आफूहरूले जनतालाई अन्ध राष्ट्रवादी होइन सच्चा देशभक्त बनाउन लागिरहेको बताउनुभयो। एमसीसी र एसपीपी जस्ता कठिन विषयमा पनि गठबन्धनको सरकारले देशलाई जोगाएको अध्यक्ष नेपालको भनाइरहेको थियो। सत्तारूढ नेपाली कांग्रेसले सुदूरपश्चिम
प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। प्रदेश सभा सदस्यहरूले बजेट संशोधनको माग गरिरहेका बेला आज बसेको काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन गर्नुपर्ने र नभए पारित गर्न साथ दिन नसकिने निर्णय गरेको प्रमुख सचेतक भरत बहादुर खड्काले जानकारी दिनुभएको छ। बजेट जनताको हितमा नभएकाले परिमार्जन गर्नुपर्ने, नगरेको अवस्थामा अरू कुरा गर्न नसकिने निर्णय संसदीय दलले गरेको उहाँले बताउनुभयो। माओवादी केन्द्रले भने आफ्ना सांसदहरूलाई बजेटको विरोध नगर्न र पक्षमा उभिन निर्देशन दिएको छ। एकीकृत समाजवादी पार्टीले भने कुनै निर्णय गरेको छैन। नेकपा एमाले पनि बिचौलियाको प्रयोग गरेर बजेट ल्याएको भन्दै खारेज गर्नुपर्ने माग गरेको छ। असार मसान्तभित्र बजेट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि 25 असारसम्म प्रदेश सभामा बजेट छलफल हुन सकेको छैन। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। आज भक्तपुरको सानो ठिमीमा आयोजित सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा सही, असल र इमान्दार उम्मेदवारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सभामुख सापकोटाले युवाहरूले निर्वाचनमा हुने विकृति र विसङ्गति विरुद्ध व्यापक अभियान छेड्ने हो भने धेरै पैसा खर्च नगरिकन पनि निर्वाचन जितिन्छ भन्ने दृष्टान्त काठमाडौँ, धरान लगायतका ठाउँमा हालै सम्पन्न स्थानीय तह निर्वाचनमा देखिएको पनि स्मरण गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको भन्ने भनाइमा कुनै वस्तुनिष्ठ आधार नभएको बताउनु भएको छ। सुनसरीको इनरुवामा आयोजित कार्यक्रममा सञ्चार मन्त्री कार्कीले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेकाले सबैले एकताबद्ध ढङ्गले प्रयास गरे अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दावी गर्नुभयो। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउन भनेर सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याएको बताउनुभयो। बागमती प्रदेश सरकारको सहयोगमा काठमाडौँमा नेपालकै पहिलो चिकित्सा सङ्ग्रहालय स्थापना हुने भएको छ। सङ्ग्रहालय स्थापनाका लागि प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। नेपाल चिकित्सक सङ्घको सहकार्यमा सङ्ग्रहालय स्थापना गर्न लागि हो। सङ्घको केन्द्रीय कार्यालय भिरकुटी मण्डपमा सङ्ग्रहालय स्थापना गर्ने निर्णय भएको बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। सङ्ग्रहालयमा नेपालको चिकित्सा इतिहास झल्कने सामग्रीको सङ्ग्रह गरिनेछ। हिमालय क्षेत्रका विशुद्ध शाकाहारी जीवनशैली, ज्ञान तथा सचेतनाबारे जानकारी दिन नेपालका 3 ठाउँमा हिमालयन भिगन महोत्सव 2022 हुने भएको छ। वर्ल्ड भिगन अर्गनाइजेसनले पोखरामा पत्रकार सम्मेलन गरेर महोत्सवका बारेमा जानकारी दिएको छ। नेपालमै पहिलोपल्ट गर्न लागि महोत्सव पोखरा, काठमाडौँ र लुम्बिनीमा हुने अर्गनाइजेसनका अध्यक्ष सुरेश प्रसाद शर्माले जानकारी दिनुभएको छ। महोत्सवमा विश्वका विभिन्न देशका करिब 250 देखि 300 ख्यातिप्राप्त व्यक्ति सहितका भेगन सदस्यको सहभागिता रहने बताउनुभयो। 3 चरणमा हुने महोत्सवमा भदौ 28 देखि 29 गतेसम्म लुम्बिनी उद्यान महाचैत्यमा, भदौ 30 देखि असोज 1 गतेसम्म काठमाडौँ स्थित सोल्टी होटल र असोज 2 देखि 4 गतेसम्म पोखरा स्थित होटल ग्रान्ड बिरौटामा हुनेछ।
देशभर कोरोना संक्रमित हुनेको संख्या बढिरहेको छ। आज थप 102 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2615 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 72 तथा एन्टिजन विधिबाट 30 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै गएका छन्। बिहिबार 3 जनामा हैजा पुष्टि भएकोमा हिजो थप 4 जनामा हैजा देखिएको छ। यो सहित काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 27 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो पटक काठमाडौँको कागेश्वरी मनहरा 6 का 3 र ललितपुर महानगरपालिकाको हरिसिद्धिका 1 जनामा हैजा देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर चुमनलाल दासले पछिल्ला दिनमा दैनिक रूपमा हैजाका बिरामी पुष्टि हुँदै गएको र थप सावधानी अपनाउनु पर्ने देखिएको बताउनु भएको छ। यसअघि हैजा पुष्टि भएका व्यक्तिलाई 10 दिनसम्म अस्पताल भर्ना गरी उपचारपछि डिस्चार्ज गरिएको थियो। र रामेछाप नगर उद्योग वाणिज्य सङ्घले आज 7औं स्थापना दिवस मनाएको छ। सङ्घको कार्यालय रामेछाप बजारमा एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाइएको हो। रामेछाप नगरपालिकाका उपप्रमुख बालकुमारी कार्कीको प्रमुख आतिथ्यता र रामेछाप नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शम्भु कुमार श्रेष्ठको अध्यक्षतामा मनाइएको 7औं स्थापना दिवस कार्यक्रमका अवसरमा विभिन्न कार्यक्रमहरू भएका थिए। हवस् त, राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको